आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि राजनीतिक दलहरूले घोषणापत्रहरू धमाधम सार्वजनिक गरिरहेका छन्। राजनीतिक दलहरू अनुसार घोषणापत्रहरू फरक फरक छन्। त्यसै अन्तर्गत आज डेमोक्रेटिक सोशलिस्ट एलायन्सले आफ्नो निर्वाचन लक्षित घोषणापत्र सार्वजनिक गरेको छ। डीएसएले सार्वजनिक गरेको घोषणापत्रहरूमा के विषयहरूलाई समेटिएको छ त? यस्तो लाग्दछ, हेर्नुहोस्, मान्छे हरेक क्षेत्रबाट उत्पीडन नपरेको छ, धार्मिक क्षेत्रबाट पनि उत्पीडन नपरेको छ। त्यो कुरा म शिविर सरले राख्दा अझ राम्रो हुन्थ्यो, मै राख्छु। मान्छे मरिसकेपछि चाहिँ गान्ठी ठाउँ देऊ भन्दा पनि नदिने राज्य सत्ता छ यहाँ, अनि हामीले चाहिँ ठुल्ठुला कुरा गरेर हुन्छ? सामान्य त्यो जनजीविकाका कुराहरू पनि हामीले पाइराखेका छैनौँ। यो हामी कुरा गर्छौँ। यसपालि सदनमा जाँदाखेरि पहिलो कुरा हामी यी एजेन्डाहरूलाई लागु गर भन्ने ठाउँमा छौँ। स्वतन्त्रताको कुरा हामीले बढी उठाउनेवाला छौँ। तपाईँहरूले गिटार चुनाव चिन्हमा मतदान गरेर तपाईँहरूले उहाँहरूलाई अत्याधिक बहुमतले जिताएर यो देशको कार्यकारी राष्ट्रपति, पारदर्शी सुशासन, भ्रष्टाचार मुक्त नेपाल निर्माण गर्न सबै नेपालीको साथ सहयोग सहकार्यको मतदान हुनेछ भन्ने आशा विश्वास हामीले लिएका छौँ। धर्मनिरपेक्षता, धर्मनिरपेक्षता नामको मात्रै धर्मनिरपेक्षता छ। आज चाइनाको जस्तो धर्मनिरपेक्षता पनि होइन, अमेरिकाको जस्तो पनि होइन, भारतको जस्तो पनि होइन, स्विजरल्यान्डको जस्तो पनि होइन। नेपाली मौलिक माटो अनुसारकै धर्मनिरपेक्षता, जहाँ सबै धर्महरूको सबै धार्मिक सांस्कृतिक अधिकारलाई सम्मान गर्ने खालको चाहिँ धर्मनिरपेक्षताको मोडेल तयार गरेर पूर्ण धर्मनिरपेक्षताको व्यावहारिक रूपमा कार्यान्वयन गर्ने खालको धर्मनिरपेक्षताको हामीले निष्कर्षमा हामी पुगेका छौँ। यो दल सरकारमा पुग्दा गर्ला, त्यो दल सरकारमा पुग्दा गर्ला, योभन्दा पहिला थुप्रै दलहरूले जनताको नाउँमा जातपात विभेदको अन्त्य गरिने, धनी गरिब विभेदको अन्त गरिने, विकासका कुराहरू लगायतका शान्ति सुरक्षा थुप्रै कुराहरू राजनीतिक दलले पटक पटक गरे। तर त्यो सिङ्गो नेपाली जनताको एउटा दिवा सपना मात्रै रह्यो। है, हाम्रो अध्यक्षज्यूले भने जस्तो स्वच्छ निर्वाचन अब सपनाको विषय भयो, होइन? स्वच्छ निर्वाचन त हुनै सक्दैन, त्यही भएर हामीले प्रत्यक्ष उम्मेदवार दिनलाई हामीले धेरैचोटि सोच्न पर्यो। यो अवस्थामा स्वच्छ निर्वाचनलाई कसरी स्वच्छ बनाउने भन्ने बारेमा पनि यो पत्रकार मित्रहरूको बढी ध्यान त्यतातिर जाओस् भन्ने कुरा हामी राख्न चाहन्छौँ। र हामीले अलिकति विकासको मोडेललाई नयाँ ढङ्गले लानुपर्छ भन्ने कुरा चाहिँ अहिले अलिकति हामीले घोषणापत्रमा फोकस गरेका छौँ। हामीले आत्मनिर्भर कसरी हुने, नेपालको जिडिपीलाई हाई कसरी गर्ने त? 30 वर्ष अगाडिको जिडिपी र आजको जिडिपी हेर्दाखेरि नेपाललाई हेर्ने भने तल खसेको देखिन्छ। जातपात सबै खालका विभेदको अन्त गर्दै समतामूलक समाज निर्माण गर्ने। डिएसएको घोषणापत्र सार्वजनिक गर्नलाई ड्यासमा आसिन सबैजना उभिएर डिएसएको घोषणापत्र हातमा अगाडि देखाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हलमा भएको साथीहरू ताली बजाइदिनु होला। धन्यवाद। सिबी गणरात्रीलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। डिएसएमा आबद्ध राजनीतिक दलहरू, मोर्चाका पदाधिकारीहरू, नेकपा समाजवादीका अध्यक्ष राजु कार्कीज्यू, सामाजिक एकता पार्टीका उपाध्यक्ष अष्टमाया लामा लगायतका उपाध्यक्षज्यू र सबै परिवार, उपस्थित पत्रकार मित्रहरूमा सर्वप्रथम म हार्दिक यहाँहरूलाई नमस्कार अभिवादन भन्न चाहन्छु। विशेष गरिकन यो सामाजिक एकता पार्टी, नेपाल कम्युनिस्ट पार्टी, नेपाल दलित पार्टी र 10 वटा मोर्चाहरू रहेको 13 वटा मोर्चाहरू समेतको एलायन्स, सोसलिस्ट डेमोक्रेटिक एलायन्स ले आज यो निर्वाचन मङ्सिर 4 हुने आसन्न निर्वाचनमा हामीले देशव्यापी चुनावी अभियानमा छौँ र हामीले धेरै पहिलादेखि यो देशमा रहेका सबै जाति, भाषा, वर्ग,
का समुदाय का आधारभूत न्यूनतम नागरिक अधिकार भित्र पर्ने अधिकारहरूलाई धेरै अध्ययन गर्यौं, धेरै सर्वेक्षण गर्यौं र यसका संविधानका बाटाहरू के हुन् भनेर हामीले एउटा सोल्युसन निकालेका छौं र हामीले विभिन्न दलहरूबाट आशा गर्यौं, यो दल सरकारमा पुग्दा गर्ला, त्यो दल सरकारमा पुग्दा गर्ला। योभन्दा पहिला थुप्रै दलहरूले जनताको नाउँमा जातपात विभेदको अन्त्य गरिने, धनी गरिब विभेदको अन्त्य गरिने, विकासका कुराहरू लगायतका शान्ति सुरक्षा थुप्रै कुराहरू राजनीतिक दलले पटक पटक गरे, तर त्यो सिङ्गो नेपाली जनताको एउटा दिवा सपना मात्रै रह्यो। र अब यो देशका जिम्मेवार चाहिँ यो देशका नागरिकहरू नै हो है भन्ने कुरा हामीले जब अनुभूति गर्यौँ र हामीले अब हामी साँच्चै गरिकन जनताको भावना र जनताको आधारभूत आवश्यकताको समाधान गर्ने गरी हामी जानुपर्छ भन्ने एउटा निष्कर्षमा पुग्यौँ। स्वाधीनता, राष्ट्रियता, जनजीविकाको सवालमा हामी कटिबद्ध रहँदै यो डेमोक्रेटिक सोसलिस्ट एलायन्स डिएसएमा आबद्ध राजनीतिक दलहरूले सार्वजनिक गरेको घोषणा पत्रका केही अंशहरू म तपाईँहरूलाई स्पष्ट गराउन चाहन्छु। आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको बिचमा तपाईँ सम्पूर्ण पत्रकारहरूको माध्यमद्वारा म चाहिँ सार्वजनिक गर्न चाहन्छु। पहिलो, हामीले यो देशलाई कार्यकारी राष्ट्रपति आवश्यकता छ भन्ने हामी निष्कर्षमा पुग्यौँ। आज देशको प्रधानमन्त्रीले शासन गर्ने व्यवस्था छ, संसदीय व्यवस्था। 30,000, 35,000, 40,000 बढीमा 50,000 मत जितेर एउटा सांसद बनेर आउनुहुन्छ अनि 3 करोड नेपालीको शासन गर्नुहुन्छ। अनि जब एउटा क्षेत्रमा 50,000 मत ल्याउनको लागि 50 करोड खर्च गरेर लिएर आउनुहुन्छ अनि जब संसदमा पुगेपछि सांसदहरूको किनबेच रिसोर्टमै थुन्ने, अपहरण गर्ने तपाईँहरूले न्युज सुन्नु भएको छ, जुनसुकै एउटा चाहिँ प्रपकण्ड गरेर पनि त्यो संसदलाई आफ्नो चाहिँ हातमा पारेर प्रधानमन्त्री बन्ने अनि 3 करोड नेपाली जनताको शासन गर्ने र यो व्यवस्था संसदीय व्यवस्थाको अन्त हुँदै सिङ्गो नेपाली जनताले मतदान गरेर राष्ट्र प्रमुख अथवा आफ्नो राष्ट्रको चाहिँ अभिभावक छान्न पाउने व्यवस्था कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने हामीले हाम्रो बुझाइ र हामीले त्यो कुरामा निष्कर्षसम्म पुगेका छौँ। जब कार्यकारी राष्ट्रपति हुन्छ अनि सुशासन, पारदर्शी सुशासन, भ्रष्टाचार मुक्त नेपाल निर्माण हुन्छ। जब भ्रष्टाचार मुक्त नेपाल निर्माण हुन्छ तब नेपाली जनताहरूले तपाईँको चाहिँ आफूले तिरेको कर, आफूले चाहिँ एउटा राज्यकोबाट पाउनुपर्ने सुविधा स्फूर्त रूपले पाउन सकिन्छ भन्ने कुरो हाम्रो निष्कर्ष हो। दोस्रो, यो सङ्घीयता, आज सङ्घीयताको नामको सङ्घीयता छ, सङ्घीयताले कुनै पनि कुरा तपाईँको चाहिँ आज उद्घाटन गर्ने र तपाईँको शिलान्यास गर्ने भन्दा अहिलेको सङ्घीयताले गर्न सकेको छैन। हामीले पूर्ण सङ्घीयताको चाहिँ अभ्यास, अधिकार समेतका सङ्घीयता हामीले निष्कर्षमा हामीले पुगेका छौँ। धर्मनिरपेक्षता, धर्मनिरपेक्षता नामको मात्रै धर्मनिरपेक्षता छ, आज चाइनाको जस्तो धर्मनिरपेक्षता पनि होइन, अमेरिकाको जस्तो पनि होइन, भारतको जस्तो पनि होइन, स्विजरल्यान्डको जस्तो पनि होइन। नेपाली मौलिक माटो अनुसारकै धर्मनिरपेक्षता, जहाँ सबै धर्महरूको सबै धार्मिक सांस्कृतिक अधिकारलाई सम्मान गर्ने खालको चाहिँ धर्मनिरपेक्षताको मोडेल तयार गरेर पूर्ण धर्मनिरपेक्षताको व्यावहारिक रूपमा कार्यान्वयन गर्ने खालको धर्मनिरपेक्षताको हामीले निष्कर्षमा हामी पुगेका छौँ।
तेस्रो आज समानुपातिकको कुरा, आज सिन्मो 3 करोड नेपाली जनताले भ्रममा यसरी पारिएको छ कि समानुपातिकको व्यवस्था भनेर भनिएको छ, समानुपातिकको ठुला दलका श्रीमतीहरू, नेताका श्रीमतीहरू, सालीहरू र आफ्नो भाइ भतिजाहरूलाई समानुपातिकमा हालिएको छ। तपाईँले त्यो पढ्नु होला, हेर्नु होला, समानुपातिकको सिस्टम घुम्दै फिर्दै रुम्दा टार भन्ने गीत तपाईँहरूले सुन्नु भएको होला। फेरि ब्राह्मणवादी चिन्तन, यो ब्राह्मणवादी सोच, ब्राह्मणवादी दमन यो समानुपातिक प्रणालीमा देखिन्छ। हामीले कुनै ब्राह्मणको विरोध गरेको होइन, त्यो ब्राह्मणवादी सोच को हामीले चाहिँ त्यसलाई यसरी बुझेका छौँ कि समानुपातिक कोलेस्टरको सिस्टम हेर्नुभयो भने एक नम्बरमा चाहिँ खस बाहुन हुनुपर्ने, ए दुई नम्बरमा खस बाहुन महिला हुनुपर्ने, 3 नम्बरमा चाहिँ जनजाति हुनुपर्ने, 4 नम्बरमा जनजाति महिला हुनुपर्ने गर्दै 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 जाँदाखेरि समाजमा जो पिछडिएका, जो चाहिँ हेपिएका, जो पछाडि परेका वर्गहरू छन् त्यो त 17 नम्बर, 18 नम्बर, 13 नम्बरमा यसरी चाहिँ पुर्याइएको छ। हामीले पूर्ण समानुपातिक प्रणाली भनेको के हो भन्दा यो देशमा जातीय रूपमा, आर्थिक रूपमा, भौगोलिक रूपमा सबैभन्दा पछाडि भएको वर्गलाई चाहिँ पहिलो नम्बरको समानुपातिकको कोलेस्टरमा राख्नुपर्छ भन्ने खालको चाहिँ हाम्रो निष्कर्ष हो। र पूर्ण समानुपातिक प्रणाली हामीले अभ्यास गर्ने र हामीले कल्पना गरेको, यो घोषणापत्रले कल्पना गरेको, यो डिएसएले कल्पना गरेको चाहिँ समानुपातिक प्रणाली त्यो हो। यो अहिले भएका समानुपातिक यो कुनै पनि अल्पसङ्ख्यकहरूको पक्षमा छैन, कुनै पनि एउटा चाहिँ गरिबको पक्षमा, दलितको पक्षमा, उपेक्षितको पक्षमा छैन। फेरि त्यही ग्राउन्ड ब्राह्मणवादी सोचकै एउटा चाहिँ पालन पोषण पक्ष पोषण त्यसलाई नै तपाईँको मलजल गरिने खालको छ। यो पूर्ण रूपले अन्त हुनुपर्छ र यहाँ सबैभन्दा पछाडि परेको वर्ग, जाति, भाषाका मानिसहरूको चाहिँ पहिलो नम्बरमा देखि सुरु गर्नुपर्छ भनेर हाम्रो निष्कर्ष यो डेमोक्रेटिक सोसलिस्ट एलायन्सको यो हो। अर्को कुरो, यो देशमा रोजगारी, आज कैयौँ नेपालीहरूले विभिन्न दलहरूलाई भोट दिएको किन भन्दाखेरि कसैको जुङ्गा लामो देखेर, कसैको चाहिँ उखान टोक्का सुनेर, कसैको चाहिँ केही देखेर होइन, नेपाली जनताले ढुक्कसँग आफूले 8 घन्टा ड्युटी गरेर बाँच्न पाइयोस्, छोराछोरीले पढ्न पाउन्, यो देशको नागरिक हुँ भन्न गर्व गर्न पाइयोस् भन्ने परिकल्पना गरेर भोट दिएका हुन्। तर आज देशमा त्यस्तो छैन। तपाईँले देख्नुभएको छ कैयौँ भूभागहरू चाहिँ बाँझो रहेको छ। कृषि प्रधान देश भनेर ठुलो ठुलो घोग्रो फुलाएर भाषण गर्छन् अनि तपाईँलाई लाज मर्दो कुरा केलाई भन्दा केलाई देख्नेको लाज भन्थे, अरू बाँकी कुरा तपाईँ बुझ्नुहोस्। कृषि प्रधान देश, अरे यो देशको सबैभन्दा बढी धेरै रकम कसलाई छुट्याइन्छ भन्दा कृषि प्रधान देशलाई, कृषकहरूलाई अनुदान भनेर छुट्याइन्छ। आज सबै जग्गाहरू बाजा छन्, अनुदान दिएको बजेट कहाँ पुगेको छ? तपाईँले साँच्चै गरी खोज्ने हो भनेदेखि मन्त्रीका श्रीमतीको नाउँमा कृषि फर्म हुन्छ अनि त्यहाँ 10 करोड अनुदान जान्छ, अर्को वर्ष त कृषि फर्मै उड्छ, अर्को वर्ष सालको नौमा कृषि फर्म हुन्छ अनि 10 करोड अनुदान लिन्छ अनि फेरि त्यो कृषकहरूको नाममा नेताहरूको चाहिँ नेता कार्यकर्तालाई पाल्ने, आफ्नो एउटा चाहिँ तपाईँको चाहिँ अनुदानको नाममा चाहिँ तपाईँको चाहिँ पार्टी चलाउने नेताहरूले भुँडी भर्ने, यो गलत प्रवृत्तिको अन्त गर्नलाई काहीँ नभएको जातलाई हाँडिगाउँ केलाई भन्दा केलाई देख्नेको लाज भने आस्तो। एउटा मात्रै उदाहरण तपाईँलाई म भनिदिन्छु, हिन्दू धर्मावलम्बीको चाड, महान चाड भनेर तिहार मनाइन्छ, मनाउँछन् अनि तिहारमा लगाउने माला तपाईँले देख्नुभयो?
तिहारमा लगाउने माला 70% भारतबाट प्लास्टिकको माला ल्याएर तपाईँको चाहिँ नेपालीहरूले घर पहिर्याए, गलामा लाए, सबै ठाउँ प्लास्टिकको मालाले पहिरे। आज कृषि प्रधान देशको नाउँमा कृषकहरूलाई चाहिँ राज्यले स्थानीय तहदेखि नै एउटा चाहिँ अनुदान दिएर चाहिँ ल यो बाँझो जमिनमा चाहिँ यो सयपत्री फुल लगाऊ, यो अर्को के गोदावरी फुल लगाऊ, यो फुल लगाऊ भनेर दिएको भए एकातिर हाम्रो देशको पैसा हाम्रै देशमा पस्थ्यो, हाम्रै कृषकले चाहिँ तपाईँको चाहिँ एउटा रोजगारी पाउँथ्यो। हेर्नुहोस् त काहीँ नभएको के, काहीँ नभएको के भने जस्तो भारतबाट प्लास्टिकको माला लिएर हाम्रो पैसा जति छिमेकी मुलुकमा गयो। यो सत्य कुरा हो नि, तपाईँहरूले बुझ्नु भएको छ, देख्नु भएको छ। र हामीले के भन्यौँ भन्दाखेरि कृषिको नाममा दिने अनुदान मन्त्रीले दिने होइन, वडा अध्यक्षले दिने स्थानीय सरकार मार्फत, त्यो वडाभित्र गहुँ हुन्छ कि जौँ हुन्छ कि स्याउ हुन्छ कि गोलगेडा हुन्छ कि भन्ने त्यहीँका वडा अध्यक्षलाई थाहा हुन्छ। कैलालीको वडा अध्यक्षले, यता इलामको वडामा के थाहा के फल्छ भनेर बिचरा कसरी थाहा पाउन सक्छन्? कैलालीकै हो त्यो वडा अध्यक्षले, त्यो वडाभित्र के हुन्छ, त्यहाँको हावापानी के छ भन्ने कुरा थाहा पाउँछन्, र त्यहाँको जनतालाई चाहिँ त्यही लगाउनको लागि रोजगारी दिन्छन्। र एउटा कृषकले यहाँ रोजगारी दिनलाई ठुला कल कारखाना खोल्नै पर्दैन, भएको जमिनलाई स्थानीय सरकार मार्फत चाहिँ रोजगारी दिने अनुदान दियो भनेदेखि आज खाडी मुलुकमा 60 डिग्रीको घाममा 40,000 महिनाको कमाउनलाई रुँदै नेपालीहरू एयरपोर्टमा लाइन लाग्नु पर्दैन, विदेशबाट बाक्सामा नेपाल फर्किनु पर्दैन, महिनाको 10,000-15,000 पैसा फुल रोपेर, गोलभेडा रोपेर, खोर्सानी रोपेर, अदुवा रोपेर कमाउन सकिने स्थिति भयो भनेदेखि ऊ आफ्नो श्रीमतीसँग बस्छ, छोरछोरीसँग बस्छ, ऊ आफ्नो बाबुआमासँग बस्छ, आफ्नो भूमिमा बस्छ, उसले आफ्नो भूमिमा परिश्रम गर्छ। त्यो वातावरण सिर्जना गर्ने हाम्रो डेमोक्रेटिक सोसियलिस्ट एलायन्सको परिकल्पना, सामाजिक एकता पार्टीको परिकल्पना हो। कुनै नेपालीले अब विदेश जानु पर्दैन, ठुलो गफ लगाइरहनु पर्दैन। यहाँ सबै मानव मानव बिचका विभेदलाई अन्त गर्नको लागि, सबै मानिस भनेको सबै समान हुन् भन्ने कुरो स्थानीय सरकार मार्फत हामीले तपाईँको चाहिँ सबैलाई, यो वडाभित्र बस्ने नेपालीको अधिकार सबैको बराबरी हो भनेर त्यहाँका वडा सरकारका प्रमुखले भनिदिने हो भने कसैले पनि त्यहाँ भेदभाव गर्दैन। त्यसले गर्दाखेरि जातपात सबै खालका विभेदको अन्त गर्दै समतामूलक समाज निर्माण गर्ने, शिक्षाको ग्यारेन्टी, स्वास्थ्यको ग्यारेन्टी, शिक्षाको र स्वास्थ्यको एउटा उदाहरण मात्रै तपाईँलाई दिन चाहन्छु। स्वास्थ्यको आज एउटा मेडिकल कलेजको, आज एउटा मेडिकल कलेजको अनुमति लिनलाई करोडौँ तिरेर लिन्छ, अनि उही ठुलो कुरा गर्छ, जनतालाई थर्काउँछ, अनि ऊ के गर्छ, देशका प्रधानमन्त्री भूप प्रधानमन्त्रीसँग बसेर मासी चामलको भात खान्छ। त्यो पैसा कहाँबाट ल्याउँछ? उसको बाजेको सम्पत्ति हो कि बाउको सम्पत्ति हो? तपाईँ र मेरो छोराछोरी माललाई चाहिँ तपाईँको चाहिँ ठगेको पैसा हो, त्यो पैसा चाहिँ हामीले तिर्ने फीमा त्यहाँ पढ्ने मान्छेको चाहिँ फीलाई उसले के गर्छ भन्दाखेरि एउटा विद्यार्थीबाट कति लाख उठाउँछ, त्यो घुस दिने पैसा र मासी चामलको भात खाने पैसा, त्यो त तपाईँ हामीले बुझ्नुपर्छ। आज सरकारी हस्पिटललाई त्यो गुणस्तर दिने हो भनेदेखि हामीलाई कुनै पनि प्राइभेट हस्पिटल चाहिँदैन। शिक्षाको क्षेत्रमा, शिक्षाको क्षेत्रमा प्याप्सन अरे, यान प्याप्सन अरे, अर्को त अब अर्को अर्को चाहिँ तपाईँको चाहिँ प्यान प्याप्सन पनि निकाल खोले हुन्छ। अब सरकारी हस्पिटल, सरकारी सम्पूर्ण विद्यालयलाई चाहिँ बोर्डिङ स्कुलले दिने क्वालिटीको शिक्षा दिने, गुणस्तर दिने, र पार्टीका कुनै पनि पार्टीको
सरकारी टिचरले चाहिँ सदस्यता लिन पाउँदैन भनेर शिक्षक संघ र शिक्षक संगठन खारेज गर्दिने र कुनै पनि पार्टीको सदस्य ल्यो भनेदेखि उसको जागिर स्वतः खारेज हुने ऐन बनाइदिउँ त। यहाँ कुनै पनि रातारात बोर्डिङ स्कुलले हाम्रा विद्यार्थीहरूलाई ठग्दैन। शिक्षा र स्वास्थ्यको निशुल्क व्यवस्था राज्यले गर्न सक्छ, त्यो हाम्रो डेमोक्रेटिक सोसियलिस्ट एलायन्सको मुख्य उद्देश्य हो। अन्तिम कुरो, यो देशलाई, यो देशभित्रै रहेका स्रोत साधनहरूको अध्ययन गरेर त्यसलाई उपयोग गर्दै सबै नेपाली जनताको न्यूनतम अधिकारको सुनिश्चित गर्दै हामीले के भन्यौँ, उन्नत लोकतन्त्र, पारदर्शी सुशासन। जब हामीले पारदर्शी सुशासन, उन्नत लोकतन्त्र, नामको लोकतन्त्र मात्रै होइन उन्नत लोकतन्त्र स्थापना गर्ने हो भनेदेखि तपाईँको हामीले यो देशलाई सजिलै एउटा चाहिँ सबै नेपालीलाई न्यूनतम आधारभूत दैनिकी उपयोग गर्ने जनजीविका, राष्ट्रियता, स्वाधीनताको सवालमा हामी कुनै देशसँग आत्मपरनिर्भर हुनुपर्ने जरुरी छैन। यो चुनावलाई हामीले समानुपातिक तर्फको, तपाईँहरूले देख्नुभयो यो सानो भएर कतिको देख्नु भएको छ, यो पल्ला छेउमा झुन्याइएको गिटार चुनाव चिन्ह लिएर हामीले 3 राजनीतिक दल र 10 मोर्चा गरेर यो गिटार चुनाव चिन्हमा हाम्रा उम्मेदवारहरू समानुपातिक तर्फको, यहाँ अष्टमा यहाँ लम्बिनी हुनुहुन्छ उठिदिनुहोस्, यहाँ राजु कार्की हुनुहुन्छ हजुर उठिदिनुहोस्, उहाँ चाहिँ नेकपा समाजवादीको अध्यक्ष पनि हुनुहुन्छ, अनि हाम्रो प्रवक्ता तुलसी श्रेष्ठ हुनुहुन्छ, उहाँ पनि उम्मेदवार हुनुहुन्छ, उहाँ हाम्रो के अरे ईश्वर श्रेष्ठ हुनुहुन्छ, ईश्वर श्रेष्ठ, त्यसै गरी रमिला आचार्य हुनुहुन्छ, अगाडि आएर उभिदिनुहोस्। हाम्रा सम्पूर्ण पत्रकार ज्यूहरूलाई देखाएर हाम्रो मानबहादुर तामाङज्यू नै समान पार्टीको उम्मेदवार हुनुहुन्छ, वा दुईजना हाम्रो चाहिँ अजय खड्का पनि हुनुहुन्छ, अगाडि आइदिनुहोस्। हजुरले गिटार ल्याउनु भयो, ल्याउनु हुँदैन चुनाव भयो त, कहाँ, अगाडि आइदिनुहोस् हजुर। हजुर क्षेत्र नम्बर 3 चाहिँ महिलातर्फको उम्मेदवार ल्याजुङ लामा शेर्पा तामाङज्यूलाई पनि अगाडि आइदिनु म हार्दिक अनुरोध गर्छु। उहाँहरू चाहिँ हाम्रो समानुपातिक तर्फको उम्मेदवार हुनुहुन्छ र गिटार भनेपछि हामीले किन गिटार चुनाव रोज्यौँ भन्दाखेरि, अहिले गीत सङ्गीतमा गाडीमा गीत बज्यो भने आफै कुम हल्लिन्छ, गीत सङ्गीतबाट मानिस टाढा रहनै सक्दैन, र प्रत्येक नेपालीको घर घरमा गिटार छ, अहिले त सबैको घरमा गिटार छ। तपाईँले गिटार चुनाव चिन्हमा मतदान गरेर तपाईँहरूले उहाँहरूलाई अत्याधिक बहुमतले जिताएर यो देशको कार्यकारी राष्ट्रपति, पारदर्शी सुशासन, भ्रष्टाचार मुक्त नेपाल निर्माण गर्न सबै नेपालीको साथ सहयोग सहकार्यको मतदान हुनेछ भन्ने आशा विश्वास हामीले लिएका छौँ र उहाँहरूलाई हामी बसिदिन आग्रह गर्छौँ। र अब प्रत्यक्षतर्फको केही कुराहरू म तपाईँहरूलाई राख्न चाहन्छु। अहिले नेपाली जनताले यो अहिलेको चुनाव भनेको हामीले समानुपातिक तर्फ मात्रै किन बढी केन्द्रित गऱ्यौँ भन्ने तपाईँहरूको प्रश्न होला। यो चुनाव भनेको जनताको चुनाव होइन, यो चुनाव भनेको भ्रष्टाचारीहरूको चुनाव, दलालहरूको चुनाव, ठगहरूको चुनाव, लुटाहरूको चुनाव। यो चुनाव भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि, राज्यको ढुकुटीमा होली खेलेर त्यहाँ जनताको करको पैसा लगेर तपाईँको चाहिँ 10 20 मान्छेलाई चाहिँ
पेट्रोल सित्तैमा बाँडेर 3 करोडलाई पेट्रोल ठग्नेहरूको ठगहरूको चुनाव हो यो चाहिँ। त्यो कारणले हामी प्रत्यक्ष उठ्दैनौँ। किनभनेदेखि म त्यसको कारण भन्छौँ, एउटा नेपाली अहिले अफिसर लेभलको मान्छेको तलब कति छ भन्दा 35,000 छ। त्यो तलबले उसले बच्चा पढाएर खाएर जीवनभर सरकारी काम गर्दाखेरि उसले 2 करोड पैसा बचाउन सक्दैन। एउटा नेपालीको घर बिक्री गर्दाखेरि बढीमा 1.5 करोडबाट 2 करोड आउँछ। गाउँ घर बेच्नेहरू भन्ने हो भने त तपाईँको 25,000,000 भन्न आउँदैन। अनि अहिले एउटा चुनावमा 10 करोडबाट तपाईँको चाहिँ 35 करोडसम्म खर्च गर्नेहरू चाहिँ यहाँ दलालीहरू लुटेर बसेको पैसा बोरामा पोख पारेर गएर डाँडामा बसेर कुखुराको सपेटो खाएर उहाँ तपाईँको चाहिँ सारा भोट माग्ने झन्डा हल्लाउन चाहिँ तपाईँको चाहिँ गाउँ गाउँमा गुन्डा परिचालन गरेका छन्। त्यस्ता चुनावले जनतालाई कुनै पनि रिजल्ट दिँदैन। यो चुनावले करोडौँ खर्च गरेर चुनाव जित्छन् र करोडौँ उठाउनलाई तपाईँको यही जनतालाई शोषण गर्छन् चुनाव पछिबाट। तपाईँले देख्नुभयो होला, पहिला स्थानीय निर्वाचनमा पेट्रोल पम्पमा कुपन लिएर जानेलाई चाहिँ पेट्रोल फ्री भने, अहिले यो ढुकुटी यो राज्यको गठबन्धनको नाउँमा राज्य सत्ता कब्जा गर्नेहरूले अनि पार्टीको कार्यकर्तालाई कुपन दिएर चाहिँ तेल बाँडे, 109 रुपियाँको तेल आज कति पुग्यो, 192 पुग्यो। तेल पाउने बेलामा तपाईँको चाहिँ 5%ले पाए, लुटिने बेलामा 3 करोड नेपाली लुटे। यो त नमुना मात्रै हो। हामी जनतालाई लुटेर 2 नम्बरी काम गरेर ठगेर चुनाव लड्दैनौँ हामी। हामी समानुपातिकबाट यो सत्तामा अहिलेको पालामा हामी के गर्छौँ भन्दाखेरि, दर्जनौँ सांसदहरू समानुपातिक तर्फबाट संसदमा प्रतिनिधित्व गराउँछौँ र हाम्रा यो डेमोक्रेटिक सोसलिस्टको एजेन्डालाई हामी चाहिँ के गराउँछौँ भन्दाखेरि, संसदबाट खबरदारी लगाउँछौँ। हामी संसदबाट खबरदारी लगाउँछौँ, सदनबाट खबरदारी लगाउँछौँ र यो जनताको घर घर टोल टोलमा चाहिँ अब आउने निर्वाचनमा अर्को निर्वाचनमा जनतालाई सुसज्जित गर्छौँ। अब हामी एक छाकको लागि मासु र भात खाने होइन, 5 वर्षको लागि मासु र भात खाने जनता बनाउने पार्टी डेमोक्रेटिक एलायन्सलाई हामी भोट दिन्छौँ भन्ने हामी चाहिँ बनाउँछौँ। त्यसले गर्दाखेरि यो डेमोक्रेटिक सोसलिस्ट एलायन्सको जुन एउटा मुख्य मार्गदर्शन तपाईँहरू पत्रकार मित्रहरूको माध्यमद्वारा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको बिचमा तपाईँहरूले पुर्याइदिनुहुनेछ भन्ने अपेक्षा गर्दछु र तपाईँहरूले सिङ्गो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्दछु, समानुपातिक तर्फको गिटार चिन्ह तपाईँहरूले कतिको बुझिराख्नु भएको छ, गिटार चिन्ह तपाईँहरूको घर घरमा छोराछोरीले बिहान र बेलुका बजाउने गिटारलाई तपाईँहरूले एक मत दिएर, यो हाम्रै लागि हो, यो गिटारमा भोट हाल्ने भनेको यो एक छाक मासु र भातको लागि होइन, यो पेट्रोल एक छाक 10 लिटर पेट्रोलको लागि होइन, यो हाम्रो अधिकार, हाम्रो स्वाभिमान, हाम्रो आत्मनिर्भरता र यो हाम्रो राष्ट्रियता, स्वाधीनता, जनजीविकाको लागि हो भन्ने कुरा तपाईँहरूले चाहिँ बुझिदिनुहुनेछ र साथ सहयोग सहकार्य गरेर मतदान गरिदिनुहुनेछ भन्ने म हार्दिक अनुरोध यहाँहरूलाई गर्न चाहन्छु। धन्यवाद। है हाम्रो अध्यक्षज्यूले भने जस्तो स्वच्छ निर्वाचन अब सपनाको विषय भयो, होइन स्वच्छ निर्वाचन त हुनै सक्दैन, त्यही भएर हामीले प्रत्यक्ष उम्मेदवार दिनलाई हामीले धेरैचोटि सोच्न पर्यो। यो अवस्थामा स्वच्छ निर्वाचनलाई कसरी स्वच्छ बनाउने भन्ने बारेमा पनि यो पत्रकार मित्रहरूको बढी ध्यान त्यतातिर जाओस् भन्ने कुरा नै हामी राख्न चाहन्छौँ र हामी अलिकति विकासको मोडेललाई नयाँ ढङ्गले लानुपर्छ भन्ने कुरा चाहिँ अहिले अलिकति हामीले घोषणापत्रमा फोकस गरेका छौँ। हामीले आत्मनिर्भर कसरी हुने, नेपालको जिडिपीलाई हाई कसरी गर्ने त, 30 वर्ष अगाडिको जिडिपी र आजको जिडिपी हेर्दाखेरि नेपाललाई हेर्ने भने तल खसेको देखिन्छ आर्थिक दृष्टिकोणबाट, किन खस्कियो त, यसलाई माथि कसरी लाने
भन्ने बारेमा अलिकति हामीले नयाँ बहस अहिलेको घोषणा पत्रमा गर्न खोजिराखेका छौँ र रोजगारीलाई नेपालमै कसरी रोजगारी सिर्जना गर्न सकिन्छ त भनेर पनि अलिकति फोकस गर्न खोजिराखेका छौँ र आत्मनिर्भर अर्थनीतिको बारेमा हामीले बारम्बार भन्ने गरेका छौँ र नेपालमै उत्पादित र मेटेरियलबाट उद्योग धन्दा सञ्चालन गर्ने अझ कृषिलाई चाहिँ आधारभूत क्षेत्र उद्योगलाई लिडिङ क्षेत्र मानेर जाँदाखेरि चाहिँ नयाँ विकासको मोडेल हामीले दिन सक्छौँ भन्ने कुरा पनि अहिले हामीले दिन खोजिराखेका छौँ र आम जनताको बिचमा एकचोटि हामी नयाँ अभ्यासका साथ जाँदैछौँ। यस्तो लाग्दैछ हेर्नुहोस् मान्छे हरेक क्षेत्रबाट उत्पीडनमा परेको छ, धार्मिक क्षेत्रबाट पनि उत्पीडनमा परेको छ। त्यो कुरा म सिबी सरले राख्दा अझ राम्रो हुन्थ्यो, मै राख्छु। मान्छे मरिसकेपछि चाहिँ गाडी ठाउँ देऊ भन्दा पनि नदिने राज्य सत्ता छ यहाँ, अनि हामीले चाहिँ ठुल्ठुला कुरा गरेर हुन्छ? सामान्य त्यो जनजीविकाका कुराहरू पनि हामीले पाइराखेका छैनौँ, यो हामी कुरा गर्छौँ। यसपालि सदनमा जाँदाखेरि पहिलो कुरा हामी यी एजेन्डाहरूलाई लागू गर भन्ने ठाउँमा छौँ। स्वतन्त्रताको कुरा हामीले बढी उठाउनेवाला छौँ, जनताका आधारभूत आवश्यकताका कुराहरूलाई बढी हामी यसपालि उठाउनेछौँ। जनताको बिचमा जाँदा सदनमा जाँदा पनि यी एजेन्डालाई हामी राम्रोसित लागू गर्दैछौँ, लागू गर्छौँ भनेर हामी जाँदैछौँ। हामी पुरै एउटा लामो इतिहास चाहिँ दुःखै पाएर जनताको बिचमा काम गरेर आएको टिम यहाँ छ, तर चाहिँ जनताले हामीलाई बोलाइराख्नु भएको छ कि नयाँ चिज खोजिराख्नु भएको छ, नयाँ कसले दिने भन्ने कुरा छ क्या। खुद त टुलाबाट आउनेले नयाँ दिने हो कि 33 वर्षसम्म चाहिँ काम नगरेकाले नयाँ दिने हो कि यहीँ दुःख पाएर चाहिँ हुर्किएर चाहिँ एउटा चाहिँ कोहिनूर बनेकाले चाहिँ नयाँ दिने हो भन्ने कुरा चाहिँ यहाँ छ र कोहिनूर बनेकाले नयाँ दिन सक्छ भन्ने कुरा नै यो टिम हो र डिएसए वास्तवमा कोहिनूर बनेर जनताको बिचमा आइराखेको छ। यो डिएसएलाई किताब चुनाव चुनाव भोट हालेर तपाईँहरूले सहयोग गर्नुहुनेछ, पत्रकार मित्रहरूले प्रचार गरेर सहयोग गरिदिनु हुनेछ भन्ने कुरा राख्दै मेरो विषय यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद, नमस्कार।